एक दी पैक लाई हुस्की हिट्टानो कन्विना चुलाई जले गर्चा मुडा लेट्स रॉक नास हेरना लाई ये पाले आया को सुहां पाले है नास हेरना लाई ये पाले आया को सुहां पाले मेटाई दे मेरो मन को प्यास तीरौला बारो साउरा व्यास हात कि चुने ना गई पुणे छम्पै दे छम छामा नाच मेरी झुमा नाच मेरी झुमा नाच मेरी झुमा नाच मेरी झुमा नाच दे छम छामा नाच मेरी झुमा नाच दे छम छामा एकदमै राम्रो प्रस्तुति दिनु भएको छ उहाँहरूले विक्रमको ब्लास्टर्सबाट हिपहप स्टाइलमा सो ज्याक यहाँलाई कस्तो लाग्यो उहाँहरूको पर्फर्मेन्स विक्रम सर थ्याङ्क यू सो मच राम्रो कुरा थियो स्टार्टिङ पोजिसन तपाईँहरू यो पोजिसन लिनु भएको थियो अनि त्यसपछि चाहिँ ट्याक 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 पोजिसन एउटा फर्मेसन लिनुभयो राम्रो लाग्यो मलाई त्यो एन्ड सेकेन्ड तपाईँहरूले त्यो एउटा फर्मेसन जस्तो एकजनालाई उठाएर माथि हेलो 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 इट वाज टु गुड थ्याङ्क यू एन्ड अन्तिममा तपाईँले अर्को पनि एउटा फर्मेसन लिनुभएको थियो एउटा बिचमा हुन्छ होइन अनि साइड साइडमा साइड साइडमा चार पाँचजना हुन्छ ट्याक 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 निकाल्नु भएको थियो मलाई राम्रो लाग्यो एन्ड अलिकति चाहिँ कतै न कतै अलिकति सिङ्क्रो रहेछ अलिकति टाइमिङको अलिकति प्रब्लम थियो बाँकी ओभरअल तपाईँहरूको पर्फेन्स मलाई राम्रो लाग्यो थ्याङ्क यू विक्रम सर ओके भनेपछि एकदमै राम्रो पर्फर्मेन्स भएछ है विक्रमजी अब ज्याक सरलाई मन पऱ्यो अब सायद राम्रै थियो होला अघिको फिर्ता फेरि आइरहेको छ नि त होइन मनमा नै भन्नुभएको होला नि धेरै कुरा बिग्रेको छ म नडाटी भन्छु एनिवे नानीहरूले प्रयास राम्रो गरेको छ पहिला त जुटाउनै गाह्रो भयो है त्यसपछि निखार्न गाह्रो भयो निखारी कति कोसिस हामीले गऱ्यौँ उनीहरूले पनि मिहिनेत गरेछ दिन रात नसुती खाना इपरु इति खाएर मिहिनेत गरेछ है उनीहरूको बेस्ट अफ दि बेस्ट दिने प्रयास गरेछ केही छैन कमी केही छैन सिर्फ सिङ्क्रोनाइज मात्रै नमिल्यायो अर्को पर्फर्मेन्समा चाहिँ सिङ्क्रोनाइज अवश्य मिल्छ एन्ड अल द बेस्ट गाइज एन्ड थ्याङ्क यू फर लभली
performance. Okay, so your group ko performance, duwai jana choreographers lai ekdamai dherai man paryo. So Raj sir, yaha lai kasto lagyo? Comment please. Sabai bhanda pahila tapaiko starting ekdam ramro cha. Tara ending point ma alikati maile kami ke dekhe bhane sabaiko formation eudai cha, sabaiko head down cha. Tara hamro Pujan bhai ko alikati टाउको माथि देखियो, त्यो एउटा कोअर्डिनेसन नमिलेको हो कि कोरियोग्राफी त्यस्तो हो त्यो थाहा भएन, तर समग्रमा हेर्दाखेरि उसको मात्रै हेड माथि थियो अरू सबैको तल थियो. सर कोअर्डिनेसनमा अलिकति कमजोरी भयो. अनि पाँचजना मध्ये दुईजना बोइज हुनुहुन्छ, दुईजना बोइज मध्ये पनि थोरै मलाई पूजनको चाहिँ थोरै कमी के लाग्यो भने एनर्जी लेभल पनि थोरै कमी लाग्यो. जस्तो युवराजले एनर्जी सहित एक्सप्रेसन प्रत्येक बिट चेन्ज हुँदाखेरि गीत चेन्ज हुँदाखेरि पनि एक्सप्रेसन चेन्ज हुनुपर्छ, त्यो कुरा हाम्रो युवराजमा थियो तर बिग पूजनमा अलिकति थोरै देखियो, त्यसले अलिकति भाइले त्यसलाई बढाउने. अनि गर्ल्सहरूमा चाहिँ मैले इक्वल देखेँ, इक्वल हुनुहुन्छ तपाईँलाई मैले जोख्नै सकिनँ, तपाईँहरू 50-50 हुनुहुन्छ, एक अर्कामा एकदम प्रतिस्पर्धी हुनुहुन्छ, एनर्जी लेभल पनि राम्रो छ तपाईँहरूको है. ओके, राज सरले एकदमै राम्रो कमेन्ट्स दिनुभएको छ यो ग्रुपको लागि. श्रीकर सर, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स उहाँहरूको? विभिन्न क्षेत्रबाट तपाईँहरू यहाँसम्म आउनुभएको छ टप 20 आज टप 16 निम्ति हामीले यो अडिसन चलिरहेको छ यहाँनिर हलमा. डान्स नयाँ कन्सेप्ट, नयाँ थिम अनि कोरियोग्राफरको लगाम मेहनत एकदम राम्रो छ. अलिकति त्रुटि मैले कहाँ भेटेँ भन्दाखेरि आरती लिम्बू उहाँको कोअर्डिनेसनमा अलिकति प्रब्लम छ, किनभने त्यो बोइजको यो प्लेटमा बसेर तपाईँहरू उठेर राउन्ड गर्नुहुन्छ नि, त्यतिखेर तपाईँ स्लाइड हुनुभएको थियो, याद छ तपाईँलाई? कोअर्डिनेसनको प्रब्लम हो. ग्रुप डान्समा देख्दाखेरि जति राम्रो हुन्छ नि तर गर्नुलाई धेरै गाह्रो हुन्छ, सबैको एउटै एनर्जी, एउटै एटिट्युड, एउटै टाइमिङ, एउटै घोडाको चाल हुनुपर्छ, त्यो अलिकति प्रब्लम छ. एनर्जी लेभलमा राइट, युवराजको एनर्जी राम्रो छ, कौशल्याको पनि राम्रै छ, लोजीको राम्रै छ, थोरै आरती अलिकति सुधार्नुपर्छ अब नेक्स्ट टाइमलाई. पूजनले पनि थोरै मेहनत गर्नुपर्छ, हुनसक्छ तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि केही कम्ती हुन्छ, हुनसक्छ कसैको बढी हुनसक्छ, त्यो तपाईँको मेहनतमा भर पर्ने कुरा होइन, तर ओभरअल डान्स हेर्दाखेरि नट ब्याड, राम्रो छ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. ओके, हाम्रो मेन जज श्रीकर शर्माबाट पनि एकदमै राम्रो कमेन्ट्स पाउनु भएको छ यहाँहरू सम्पूर्णले. सो युवराज, म यहाँलाई सोध्न चाहन्छु, यहाँलाई चाहिँ आफ्नो पर्फर्मेन्स कतिको राम्रो लाग्यो, के उत्तिकै दमदार थियो त जसरी अरू प्रस्तुतिहरू भयो अहिले भर्खरै, कस्तो लाग्यो यहाँलाई? थ्याङ्क यू म्याम. फर्स्ट अफ अल त म यो पियालो डान्स आइडललाई धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले हामीलाई यति राम्रो प्लेटफर्म दिनुभएको छ. त्यसै गरी हाम्रो म्यामले भन्नुभयो, अब हाम्रो तर्फबाट हामीले एकदम 100 दिएको छौँ. विक्रम सरले हामीलाई साह्रै मेहनत गरेर दुःख गरेर सिकाउनु भएको छ, हाम्रो तर्फबाट हामीले 100 दिने प्रयास गरेको छौँ. ओ थ्याङ्क्स, थ्याङ्क यू सो भेरी मच. यु क्यान गो टु युर सिट प्लिज. कला र प्रतिभाको खोजी अभियान अझै पनि जारी नै रहनेछ, तर अहिलेको लागि चाहिँ कार्यक्रममा पालन भएको छ सर्ट कमर्सियल ब्रेकको. संसार मेरो दैव
शिक्षा सूचना र मनोरञ्जनको सम्वाहक हिमसिका टेलिभिजन हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णलाई सर्ट कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु। पिएलओ डान्स आइडलमा विक्रमको ब्लास्टर्सले ब्लास्ट गरेर गइसकेका छ र अबको लागि चाहिँ पालो भएको छ हाम्रो फिफ्थ ग्रुपको र त्यो रहेको छ ज्याकको ज्याक्सनबाट कन्टेम्पोरेरी फर्ममा। दुई हजार 72 साल वैशाख 12 गते गएको महाभूकम्पमा ज्यान गुमाउनुभएका नेपाल आमाका सन्ततिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। विष्णु दैव कति भोनी ठोरी शून्य भयो संसार मेरो दैव Okay, that was a lovely performance. Wake up. Wake up, Anmol. Daibakati bhoni shthori Shunne bhayo sansar mero Daiba hai bhani deo Daiba hai bhani deo Kina esto garyo Malai jyudai maryo Thank you.
सो एकदमै भावुक प्रस्तुति रहेको थियो कन्टेम्पोररी फर्ममा ज्याको ज्याक्सनबाट र माहौल एकदमै गाह्रो भइरहेको छ यतिखेर श्री गणेश सर के भन्न चाहनुहुन्छ यो प्रस्तुतिको लागि फर्स्ट अफ अल यहाँहरूको प्रस्तुतिले हामी अत्यन्त भावुक भएको छौँ यस्तो दिन यस्तो कालो रात कहिले पनि नहोस् भगवान्सँग म प्रार्थना गर्छु किनभने आज मेरो हातमा रुयो मेरो पनि मित भाइ यही कालले लिएर गएको थियो भूकम्पमा त्यो दिनको याद गर्नुभयो तपाईँ दिलाउनु भयो मलाई म कमेन्ट्स त मेरो गर्ने ठाउँै छैन यसलाई भन्छ डान्स नृत्य यो जुन नृत्यले सबैलाई सन्देश दिनु सक्नुपर्छ यहाँले एउटा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो साँच्चै तपाईँहरू त्यो फिल्डमा डुब्नुभयो साँच्चै तपाईँहरू तपाईँको आमा बुबा दाजुभाइ दिदीबहिनीलाई गुमाएर ल यस्तो खालको एउटा कन्सेप्ट बनाउनु भएको थियो म स्पेसल थ्याङ्क्स कोरियोग्राफरलाई दिन चाहन्छु उहाँहरूको मेहनत एकदम लगान छ एकदमै एकदम ग्रेट सल्युट गर्न चाहन्छु तपाईँहरूलाई म केही कमेन्ट गर्न चाहन्न यु आर अल सुपर प्लिज एकजोट चाली अल सुपर अल सुपर विक्रम सर के कमेन्ट दिन चाहनुहुन्छ सुपर ज्याक्सन सुपर एन्ड स्पेसियली अन्डरस्ट्यान्ड यु आर सो ब्रिलियन्ट स्पिचलेस बनायो साँच्चै त्यो कालो दिनको याद दिलायो भन्नु केही पनि छैन भेरी गर्ल्स पावर पनि देखायो बोइज पावर पनि देखायो र एउटा यस्तो ट्रिब्युट गर्यो तिमीहरूले साँच्चै स्पेसली पियोलोलाई पनि थ्याङ्क यू भन्न चाहन्छु पियोलो डान्स आइडललाई पनि कि यस्तो राम्रो राम्रो नानीहरू हाम्रो जजेसहरूले हामीलाई दिनुभएको छ एन्ड कन्सिस्टेन्ट अल द बेस्ट नरुवा हामी पनि रुइसक्यौँ प्लिज अब त हाँसिदियो यार यति राम्रो कमेन्ट भयो प्लिज भयो कमेन्टहरू आइरहेछ अनमोल डोन्ट क्राई दिपेश दिपमा डोन्ट क्राई रविना डोन्ट क्राई सो यस ज्याक सर यहाँले कोरियोग्राफी गर्नुभएको थियो यो फर्म यो डान्स यहाँलाई कस्तो लाग्यो म आफ्नो लाइफमा पहिलोचोटि रोको हो यस्तो पर्फमेन्स हेरेर म केही भन्न सकिरहेको छुइनँ म स्टेजमै आएर उहाँहरूलाई हग गर्न चाहन्छु कम कम टु द स्टेज प्लिज कम टु द स्टेज कम नसाच्छु मरना ना छन कोही मेरो यहाँ टुट्यो सपना छुट्यो सहारा एक्लै अब जाऊ कहाँ सारै Thank you so very much. Raj sir. 12,000 Nepali le tes bhukampa ma jyan gumaunu bhayeko thiyo. Jasko tapaiharule aaja samjhana tajai banaidinu bhayo. Sampurna ma shraddhanjali byakta garna chahanchu ti bhukampa le lageka hamra sampurna Nepali haru. Dance theme spashta cha. Coordination ekdam ramro cha. अहिलेसम्मकै सबैभन्दा बेस्ट पर्फर्मेन्स वाउ कोरियोग्राफी एकदम राम्रो एकदम सुपर सबै राम्रो छ सर्वप्रथम यो पियालो डान्स आइडललाई धेरै धन्यवाद दिन चाहन्छु जब हामी यो पियालो डान्स आइडलको रोज क्याम्पमा आयौँ होस्टल सुरु भयो तब हाम्रो सबैजनाको एउटै गीत परेको थियो जुन गीत एकदमै मार्मिक रहेको छ जसमा हामी बिचमा एक दिन कुरा सेयर भएको थियो लाइफमा कुनै यस्तो कुरा जसले आफूलाई हर्ट गरिरहन्छ अनि अनमोल भाइले पनि उसको कुरा सेयर गरेको थियो उसको मम्मी र बुवा पनि मिसअन्डरस्ट्यान्डिङको कारणले बोल्नु रहेछ त्यसरी नै मसँग पनि मेरो फ्यामिली हुनुहुन्छ तर मसँग हुनुहुन्न
विगत 4-5 वर्षदेखि म फ्यामिलीसँग छुइनँ. मलाई एकदमै फ्यामिलीको याद आउँछ. त्यस्तै हो म भाइको पनि, मम्मी र बाबा नै बोल्नुहुँदो रहेछ. अनि अब म के भन्न चाहन्छु भने, यदि अहिले त म मेरो साथीको घरमै छु, मैले फ्यामिली पाएको छुइनँ यहाँ, तर जुन मेरो पुरानो फ्यामिली छ, म त्यो मम्मीलाई के भन्न चाहन्छु भने, म यो स्टेजमा पुगेर डान्स गरेँ तर उहाँलाई थाहा छैन म डान्स गर्छु भनेर. सुन्नुभएको छ तर देख्नुभएको छैन. बुवाले सपोर्ट गर्नुहुन्न बुवासँग, त्यही कारणले केही बोलचाल नभएको धेरै वर्ष भइसकिसक्यो. मम्मीसँग हुन्थ्यो तर अहिले मम्मीसँग पनि छैन. अहिले म जुन फ्यामिलीमा छु म अहिले ह्याप्पी छु, किनभने मैले एउटा फ्यामिली पाएको छु जसमा मम, ड्याड, बहिनी, भाइ, दुईजना भाइ छ. अनि म अहिले खुसी छु. म मेरो बुवा आमा, मेरो डान्स गुरुहरू हुनुहुन्छ, उहाँलाई नै मान्छु. थ्याङ्क यू सो भेरी मच. यो ग्रुपबाट पनि केही त्यस्ता नामहरू छन् जो आज डेन्जर जोनमा पढ्दैछन्. म श्रद्धा भुजेललाई एक स्टेप पछाडि जानको लागि अनुरोध गर्न चाहन्छु र अनफर्चुनेटली यो ग्रुपबाट शिक्षा, सूचना र मनोरञ्जनको सम्वाहक हिमसिका टेलिभिजन हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णलाई सर्ट कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु. पिएलओ डान्स आइडलमा निकै नै आरोह अवरोह पार गरेर यो यात्रा आज टप 20 को स्टेजसम्म आइपुगेको छ, यो ग्रान्ड स्टेजमा. तर त्यो क्षण आइसकेको छ जुन क्षणमा हामीले नाम अनाउन्स गर्नुपर्ने हुन्छ. पिएलओ डान्स आइडलको टप 16 पर्न असफल पार्टिसिपेन्ट्सहरूको नाम, र यो भार फेरि मेरै काँधमा परेको छ. यो क्षण एकदमै गाह्रो छ मेरो लागि, हाम्रा आदरणीय जजेसहरूका लागि, हाम्रा कोरियोग्राफर्सहरूका लागि पनि, र पार्टिसिपेन्ट्सहरूको लागि त झनै गाह्रो छ. फर्स्टली म बोलाउन चाहन्छु विक्रमको ब्लास्टबाट वाकिङ ग्रुपलाई. वर्किङ ग्रुपले एकदमै राम्रो प्रस्तुति दिएको थियो, धमाकेदार प्रस्तुति, एकदमै राम्रो. विक्रमको ब्लास्टर्स ब्लास्ट गर्नुभएको थियो फर्म, बट त्यो मोमेन्ट आइसकेको छ जुन मोमेन्ट्समा आई ह्याभ टु अनाउन्स दोज नेम, जुन नामहरू डेन्जर जोन र सेफ जोनमा परेको छ. सेफ जोनमा परेको पार्टिसिपेन्टहरू आनन्दले गएर आफ्नो सिटमा बस्न सक्नुहुन्छ, बट डेन्जर जोनमा पर्नुभएको पार्टिसिपेन्ट्सहरू एकछिन मसँगै यो स्टेजमा उभिनुपर्ने हुन्छ. अब म नाम लिन चाहन्छु. म जसको नाम लिन्छु एक फुट स्टेप गरेर अगाडि आइदिनु होला, र जसको नाम म लिन्न उहाँहरू मसँगै बस्नुहुनेछ. विनीता राई, सन्जु माझी, मिन्सो लिम्बु, यहाँहरू तिनैजना सेफ जोनमा पर्नु भएको छ, गएर चेयरमा बस्न सक्नुहुन्छ. सन्ध्या, सरिना,
यो लाइनमा आएर बस्नु होला, यहाँहरू डेन्जर जोनमा हुनुहुन्छ. इट्स डजन्ट मिन तपाईँहरू इफेक्टेड हुँदै हुनुहुन्छ, यहाँहरू डेन्जर जोनमा मात्रै हुनुहुन्छ. अब म अर्को ग्रुपलाई बोलाउन चाहन्छु, विक्रमको ब्लास्टर्सबाट फ्री स्टाइल ग्रुप. एकदमै राम्रो प्रस्तुति रहेको थियो यो ग्रुपको पनि, विक्रमको ब्लास्टर्स. एकदमै राम्रो प्रस्तुति, राम्रो राम्रो कमेन्ट दिनुभएको थियो हाम्रो जजेसहरूले. र अनफर्चुनेटली मैले डेन्जर जोनमा पर्नुभएका पार्टिसिपेन्ट्सको नाम अनि सेफ जोनमा पर्नुभएका पार्टिसिपेन्ट्सको नाम लिनै पर्ने हुन्छ. म जसको नाम लिन्छु उहाँले वान स्टेप फुट फरवर्ड गर्नुहोला. युवराज श्रेष्ठ, पूजन राई, अनफर्चुनेटली यति मात्रै सेफ जोनमा पर्नु भएको छ यो ग्रुपबाट. र तिनैजनालाई, सन्ध्या र सरिनालाई जोइन गर्नको लागि म अनुरोध गर्न चाहन्छु. म अर्को ग्रुपलाई बोलाउन चाहन्छु, ज्याकको ज्याक्सनबाट हिपहप ग्रुप. जसरी पिएलओ डान्स आइडलले विभिन्न क्षेत्रका प्रतिभाहरूलाई समेट्ने कोसिस गरेको छ, त्यसरी नै यो ग्रुपमा पनि धेरै नै क्षेत्रबाट आउनुभएका डान्सर्सहरू हुनुहुन्छ. कोही इलामबाट हुनुहुन्छ, कोही विराटनगरबाट हुनुहुन्छ, र उहाँले पनि एकदमै राम्रो कमेन्ट्स पाउनुभएको थियो. बट अनफर्चुनेटली यो ग्रुपबाट पनि केही त्यस्ता डान्सर्स हुनुहुन्छ जो डेन्जर जोनमा पर्नु भएको छ. म जसको नाम लिन्छु उहाँले आफ्नो फुट स्टेप फरवर्ड गर्नुहोला. र इट्स मिन उहाँहरू सेफ जोनमा पर्न सफल हुनुहुनेछ. आइएम गोइङ टु अनाउन्स दोज नेम एन्ड द नेम इज भगत राजवंशी, सिद्धार्थ शर्मा, एन्ड द लास्ट नेम इज दिपेश थापा. यहाँहरू तिनैजना सेफ जोनमा पर्न सफल हुनुभएको छ, गएर सेटमा पर्न सक्नुहुन्छ. र आशिका, यहाँहरू दुवैजनालाई म यो रोमा उभिन अनुरोध गर्छु. जो व्यक्ति प्रतियोगितामा आउने आँट गर्छ नि, त्यो व्यक्ति नै सच्चा, जसलाई चाहिँ प्यासन एकदमै धेरै मनपर्छ, जसले चाहिँ जिन्दगीमा हार र जित दुवैको सम्भावना अगाडि लिएर हिँड्ने गर्छ. र अनफर्चुनेटली अरू केही नामहरू पनि छन् जो डेन्जर जोनमा परेका छन्. अहिलेको लागि म बोलाउन चाहन्छु ज्याकको ज्याक्सनबाट फ्री स्टाइल आइटम ग्रुपलाई. यो ग्रुपले एकदमै रमाइलो गरेको थियो र हामीलाई खुसी पनि बनाएको थियो. एकदमै राम्रो पर्फर्मेन्स, एकदमै राम्रो कमेन्ट्स, एकदमै राम्रो राम्रो कम्प्लिमेन्ट्सहरू पाएको थियो. बट अनफर्चुनेटली यो ग्रुपबाट पनि केही त्यस्ता नामहरू छन् जो आज डेन्जर जोनमा पर्दैछन्. म श्रद्धा भुजेललाई एक स्टेप पछाडि जानको लागि अनुरोध गर्न चाहन्छु. र अनफर्चुनेटली यो ग्रुपबाट श्रद्धा भुजेल मात्र सेफ जोनमा पर्नु भएको छ, उहाँलाई चेयरमा गएर बस्न अनुरोध गर्छु. हिमसिखर प्रेजेन्स पिएलओ डान्स आइडलको यो स्टेजमा टप 20 आइपुग्दा आज निकै नै गाह्रो दिन रहेको छ हाम्रो लागि. हामीले टप 16 पार्टिसिपेन्ट्स सेलेक्ट गर्नुपर्नेछ र केहीले यो स्टेजमा मलाई जोइन गर्नुभएको छ. इट्स मिन दे आर इन
डेन्जर जोन र अर्को ग्रुपलाई म बोलाउन चाहन्छु ज्याकको ज्याक्सनबाट कन्टेम्पोरेरी ग्रुप ज्याकको ज्याक्सन ग्रुपबाट कन्टेम्पोरेरी फर्ममा चारैजना पार्टिसिपेन्ट्सले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको थियो हामी सबैलाई रुवाउनु पनि भएको थियो एकदमै राम्रो स्टाइलमा र एकदमै राम्रो प्रस्तुति उहाँहरूको बट अनफर्चुनेटली यो ग्रुपबाट पनि केही यस्ता नामहरू छन् जो नामहरू डेन्जर जोनमा परेका छन् म दिपेश रायलाई वान स्टेप अगाडि आउन अनुरोध गर्छु त्यसै गरी म अनमोल राईलाई वान स्टेप पछाडि जान अनुरोध गर्छु र अहिले मैले ज जसको नाम लिए यी दुईटा नाम सेफ जोनमा परेका छन् इट्स मिन्स म रविना र दिपमालाई डेन्जर जोनमा बस्न आग्रह गर्छु सजिलो थिएन हामीलाई पूर्वाञ्चलका विभिन्न कुनामा गएर कला र प्रतिभाको खोजी गर्नु र ती कला र प्रतिभालाई बिस्तारै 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 गरेर अगाडि बढाउँदै लानु कयौँ पार्टिसिपेन्ट्सहरूमध्ये आज टप 20 पर्न सफल पार्टिसिपेन्ट्सले आफ्नो प्रस्तुति देखाउनु भएको छ र त्यसमध्ये मलाई स्टेजमा जसले जोइन गरिराख्नु भएको छ उहाँहरू अनफर्चुनेटली डेन्जर जोनमा पर्नुभएको छ अहिलेको लागि म स्टेजमा समस्त सेफ जोनमा पर्नुभएका पार्टिसिपेन्ट्सलाई पनि स्टेजमा जोइन हुनको लागि आग्रह गर्छु हिमसिकर प्रेजेन्स पिएलओ डान्स आइडल यहाँसम्म आइपुगेको छ र यो ग्रान्ड स्टेजमा सम्पूर्ण पार्टिसिपेन्ट्सहरूले आफ्नो बिल्कुलै बेजोड प्रस्तुति दिइसक्नु भएको छ अनफर्चुनेटली डेन्जर जोनमा पर्न सफल केही पार्टिसिपेन्ट्सहरू यो साइडमा हुनुहुन्छ भने सेलेक्टेड पार्टिसिपेन्ट्सहरू यो साइडमा हुनुहुन्छ ढुक्क छ मन सेलेक्टेड पार्टिसिपेन्ट्सको मुहारमा अलिकति स्माइल पनि तर स्याडनेस पनि छ आफ्नो साथीहरूलाई कसलाई हो थाहा छैन यतिमध्ये 7 आज गुड बाई गर्नुपर्नेछ क्लोज क्याम्पमा सँगै बस्दै सँगै प्र्याक्टिस गर्दै आजबाट फाइनली बाई बाई गर्नुपर्ने भएको छ 7 र टप 16 पाउनेछ हिमसिकर प्रेजेन्स पिएलओ डान्स आइडलले र हामी झन् नजिक हुनेछौँ त्यो एकजना आइडलको जसले जित्न सक्नेछ सिजन 1 पिएलओ डान्स आइडलको टाइटल हाम्रो प्रमुख जज श्री गणेश सर म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु सर म यो माइक्रोफोन यहाँलाई दिन चाहन्छु सबैभन्दा पहिला सम्पूर्ण सहभागी प्रतिनिधि साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु यहाँहरू यो स्टेजमा आइसक्नु भएको छ टप 20 हामीले पनि गाह्रो भएको छ रिजल्ट दिनुको लागि म जजेसलाई बोलाउन चाहन्छु सर प्लिज स्टेजमा आइदिनुहोला अनि हाम्रो दुइटै कोरियोग्राफर पनि बोलाउन चाहन्छु प्लिज वेलकम हामीले आज रिजल्ट दिन लागिरहेको छौँ रिजल्ट दिनुभन्दा पहिला हामीले सल्लाह गरेका छौँ हिमसागर टेलिभिजनको परिवार अनि हाम्रो राज सर विक्रम सर अनि ज्याक सर सबैजनाले आज के गर्ने कसरी रिजल्ट दिने भन्ने सम्भावना गऱ्यौँ आज हामी तपाईँहरूलाई सम्पूर्ण पार्टिसिपेन्टहरूलाई सेफ जर्नीमा लगेको छौँ सबैजना सेलेक्टेड हुनुहुन्छ प्लिज सबैजना सेलेक्टेड प्लिज यो राउन्डबाट हामी कसैलाई पनि फाल्ने छैनौँ तपाईँहरू सबैजना सेलेक्टेड हुनुहुन्छ प्लिज
थ्याङ्क यू भेरी मच थ्याङ्क यू यसैसँगै हिमशिखर प्रजेन्स पिएलओ डान्स आइडलले पनि पाइसकेको छ सिक्स राउन्डमा पर्न सफल सम्पूर्ण पार्टिसिपेन्ट्सहरू फर्चुनेटली आज कोही पनि इभेक्टेड भएन कङ्ग्रेचुलेसन्स अल अफ यु र साथसाथै सबै पार्टिसिपेन्ट्सलाई अझ एकदमै दमदार प्रस्तुति लिएर अगाडि बढ्नको लागि बेस्ट अफ लक भन्दै र अवश्य लगभग कार्यक्रमको टाइमिङ सकिन लागिसकेका छ हिमशिखर प्रजेन्स पिएलओ डान्स आइडल अर्को हप्ता पनि आउने नै छ तबसम्मको लागि म कार्यक्रम सञ्चालिका तृष्णासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस् हस्त नमस्ते जय नेपाल